सबैको अपनत्व हुने मोर्चा हुन त अब यो मोर्चा भन्ने शब्द कम्युनिस्टको हो भन्ने पनि मैले सुनेको छु। अब शब्दैमा आपत्ति छ भने बेग्लै कुरा हो, होइन भने सबै जात थर धर्म वर्ग वर्ण जे छौँ हामी त्यो सबैको चाहिँ यो मोर्चा गठन प्रस्तावित बनिरहेछ कि यो अहिले कन्क्लुजन भने होइन। म धेरै अहिले यो वाद प्रतिवाद गर्ने उसमा पनि छैन र एकदमै लुज अलायन्स, सबैले सबैको कुरा सबै मान्नुपर्छ होइन, मिल्न सकिने जति कुरामा सहमतिका साथ जाउँ। कहिलेकाहीँ भनिन्छ नि वी आर एग्री टु डिसएग्री, तपाईँ र मेरो कुरा मिलेन है भनेर पनि त आफ्नो आफ्नो बाटो लागिन्छ नि। हामी असहमत हुनका लागि सहमत भयौँ पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब कसरी हामी सहभागिता जनाउँछौँ भन्ने अब आज टेन्टेटिभ हामीले यो पेपर प्रस्तुत गर्यौँ। अब अहिले चाहिँ सबै सहभागी सङ्घ संस्थाहरूको, अब यो मेरो प्रस्ताव मात्रै हो है, फेरि सबै सहभागी सङ्घ संस्थाहरू यसमा अहिले सदस्य हुनुहुन्छ अनि त्यसबाट पछि एक्जिक्युटिभ बनाउने हो अनि त्यसको कसको के उपयोगिता आदि इत्यादि र नागरिक सरकारवाला कुरा गरिसकेपछि अनि कसले के गर्ने कसले के नगर्ने, को कहाँ जाने को कहाँ नजाने। अहिले त त्यसो त अब जोगी सन्यासीहरू पनि हुनुहुन्छ, भोलि आन्दोलन भयो भने सिकन्दरारमा पण्डितजीहरू जाने र पशुपतिनाथमा चाहिँ नेताहरू जाने त होइन होला। त्यसैले अहिले एउटा लुज अलायन्स मात्रै भनेर मैले भनेको छु। र अझै अर्को कुरा के हो भनेदेखि अब एउटा सानो दस्तावेज बनाऊ, यो आदि इत्यादि जे भनिएको छ, यो दस्तावेज हाम्रो मलाई त लाग्छ आम नेपाली जनतामा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भन्ने कुरा हामीले जसले जे भने पनि सबैले बुझेकै छ। यो हामीले किन उठाइराखेका छौँ भने हामी जसको विरुद्धमा आन्दोलन गर्दैछौँ त्यसलाई हो। यो जसले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको प्रोपाउन्डर हामीले लिएर आयौँ भन्छन्, तिनीहरूको लागि हो यो भने। यसै कारणले गर्दाखेरि अब राज संस्थाको कुरामा अब पृथ्वीनारायण शाहको विरासत हुने भएन भने अर्को नयाँ राजा ल्याउने हो कि अब यो कसरी मिलाउने हो। यसै कारणले कुनै न कुनै आधारशिलामा जाउँ भने हो र हामीले यस्ता गतिविधिहरू निरन्तर गरिरहनु पर्छ। र होला 50 पटक गरियो होला तर 51 पटकमा सफल हुन्छ कि होइन, 52 पटकमा हुन्छ कि। यसै कारणले होइन 20 पटक गरियो अब नगर्ने छोडिदिने भन्ने हो त होइन नि। आन्दोलनको स्वरूप होला, परिस्थिति होला, गतिविधि होला, जे होला त्यो त अब गर्दा गर्दै अदालतले सरकार बनाइदिन थालिसक्यो। अब यो कुरा गर्ने हो भने घन्टौँ बहस गर्न सकिन्छ कि। यसै कारणले गर्दाखेरि यो कार्यपत्रमा सबै कुरा समेटिएका छन्। गीता, महाभारत, वेदमा त सबै कुरा समेटिएका छैनन्। र घरमा छोरो बिग्रियो भनेर बाबुले महाभारत किनेर ल्याइदिएछ, युधिष्ठिर होला भनेको पढेपछि दुर्योधन भयो के गर्नु। यसै कारणले मलाई लाग्छ यो अहिले जुन यो कार्यपत्र हामीले प्रस्तुत गरेको छौँ यो एउटा लुज अलायन्सको लागि समान विचारका मान्छेहरू कतिसम्म मिल्न सकिन्छ त्यो कुरा गरौँ। र कार्य समिति अथवा कार्य सम्पादन समिति जे बनाउने कुरा अझ गर्दा गर्दै त देश बाहिरका मान्छेहरूले पनि मलाई लाग्छ धेरै साथीहरूसँग सम्बन्ध सम्पर्क गर्नु भएको होला। हामीले देशभित्र मात्र होइन बाहिर पनि गर्नुपर्ने छ। र एउटा कागज पत्र सधैँ पूर्णै हुन्छ भन्ने कुरा त मैले निवेदन गर्दिनँ। तर के हो भनेदेखि यसलाई अहिले हामी एउटा लुज अलायन्सको रूपमा अगाडि लिएर जाउँ अनि गर्दै गर्दा कार्य समिति बनाउने, निर्देशक समिति बनाउने, वडा कमिटी कसरी बनाउने। अझ कुरा गर्दाखेरि त मलाई हाम्रो संस्थाकै साथीहरूले वडामा पुग्ने गरिकन यो पेपर बनाउँ भन्दा यो त मैले 35 पेज लेखेको कागज थियो, यहाँ पढेर टाइम लाग्छ भनेर फेरि प्रेसाइज गरेर यो 16 पेजको कागज बनाएको। यतिले कहाँ पुग्छ र भने अब राज्य चलाउने परिवर्तनको लागि हिँड्ने मान्छे भनेको यति डकुमेन्टले पुरा त हुने होइन, तर यसले सिम्बलाइज चाहिँ गर्छ भने हो। यस कारणले गर्दा साथीहरूको सुझावको लागि हार्दिक धन्यवाद। किनभनेदेखि
विचार व्यवहार त आज एउटा छ, भोलि अर्को, पर्सि अर्को भइरहन्छ नि। युग अनुसार परिवर्तन भइरहन्छ। नेपालको राष्ट्रिय हित, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। वर्तमान राज्य प्रणालीद्वारा राष्ट्रको स्वाधीनता, संप्रभुता, नेपाली जनताको एकता, स्वाभिमान क्रमशः स्खलित हुँदै गएको वर्तमानमा हाम्रो आदि अनादि कालदेखिको नेपाल राष्ट्र वैदिक, दैविक, सनातन अखण्ड राज संस्था सहितको नेपाल हाम्रो राष्ट्रिय पहिचान र सामर्थ्यको प्रत्याभूतिका लागि, राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलनको वाञ्छनीयता महसुस गरी यो मोर्चाको निर्माण गरिएको छ। नेपालको वर्तमान राज्य प्रणालीले सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकता, अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। नेपालीहरू बीच आपसी मैत्री, सद्भाव कायम राख्न सकेन। जनताले शान्ति, सुरक्षा, यो सुरक्षा भएको रहेछ, सुरक्षा है, उन्नति, स्वाभिमान महसुस गर्न सकेन भन्ने मान्यता राख्दै यसको विकल्पमा संप्रभु सम्पन्न नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, वसुधैव कुटुम्बकमको मान्यता तथा भगवान बुद्ध पैदा गर्ने प्राचीनतम राज संस्था, भगवान पनि राजाले पैदा गर्दो रहेछ भने राज संस्था र आधुनिक नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूको विरासत कायम राख्न, संवैधानिक अखण्ड नेपालको राज संस्थाको पुनर्स्थापना समेतको उद्देश्यसँग सहमत तमाम सबै प्रकारका धार्मिक, सामाजिक, राजनीतिक संगठन तथा यो विचारसँग सहमत प्रत्येक व्यक्ति समेतको एकीकृत स्वरूपको निर्माण गरी कर्म क्षेत्रमा क्रियाशील रहने प्रतिबद्धताका साथ यो मोर्चा गठन प्रस्तावित भएको हो। राष्ट्रियता, विभिन्न धर्मशास्त्र तथा पुराणहरू अथर्व परिशिष्टमा उल्लेखित नेपाल प्राचीन देश हो। नेपाल, त्यो निपाल भएको छ, नेपाल पनि भन्ने गरिन्थ्यो। आजभन्दा 113 लाख वर्ष पहिले देखिको नेपाल संसारको प्राचीनतम सार्वभौम स्वतन्त्र राष्ट्र हो। यहाँ किराँत वंश, गोपाल वंश, महिषपालहरूले राज्य गरेका थिए। आजभन्दा 2500 वर्ष अघि मध्य भारत हिमालयबाट किराँतहरू आएका यलम्बर किराँत राजा तिनै हुन्। लिच्छवीहरूले 400 एडी 750 वर्ष राज्य गरे भने अंशुवरमा मल्ल राजाहरूले 700 वर्ष राज गरे। पछि ईस्वी सम्वत 1768 मा पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रको निर्माण भयो। सन् 1815 को बेलायती साम्राज्यसँगै भएको सुगौली सन्धिद्वारा नेपालले पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडा सहितको 1,05,000 वर्ग किलोमिटरको भूभाग गुमाउनु परेको तिक्त यथार्थ हामीसँग छ, जसलाई हामीले पुनः प्राप्त गर्न सक्ने क्षमतामा आफूलाई प्रस्तुत गर्ने सामर्थ्य हासिल गर्नुपर्ने पर्नेछ। ब्रिटिस भारतमा भएको सिपाही विद्रोहमा 1903 मा जङ्गबहादुर राणा स्वयं कर्णेल पहलमान सिंह बस्नेत, भैरव नरसिंह राणा समेत सहभागी भएर 500 विद्रोहहरू मारेका थिए। यसबाट नेपालसँग ब्रिटिस खुसी भएर सुगौली सन्धि बमोजिम नेपालले गुमाएको राप्तीदेखि महाकाली नदी बीचको तराई नेपालले 18 नोभेम्बर 1960 मा फिर्ता पायो, जो हालको बर्दिया, कैलाली, कञ्चनपुर हो, जो हालको नेपाल। यसरी 104 वर्षसम्म देशमा शासन गरेका राणाले सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि फिर्ता गरेका हुन्। पछिल्ला कालखण्डमा धेरै राजनीतिक परिवर्तनहरू देशले भोग्दै आएको छ। पञ्चायतकालीन निर्दलीय राजनीतिक प्रणालीमा देशको विकासको भौतिक पूर्वाधारका उल्लेखनीय कार्य भए पनि खुला समाज, प्रजातन्त्रको नियन्त्रण जस्ता विषयले गर्दा
सम्बत 2036 सालमा पञ्चायत विरुद्ध आन्दोलन भयो। यसै गरी 46 साल 62 सालमा पनि आन्दोलनहरू भए, जसले नेपालमा राजनीतिक परिवर्तन भयो। आजको व्यवस्था 2062 सालको आन्दोलनको परिणाम। धारणम पोषणम धर्म, वस्तु स्वभाव धर्म, धारणा भिद्यारूपचे धारयत प्रजा। प्रजा बहुसंख्यक हुन्छन्, बहुसंख्यक प्रजाले मानेको धर्म राष्ट्रको धर्म हुन्छ भनेर शुक्र नीतिमा उल्लेख छ। यसकारण धर्म पनि बहुसंख्यकमा अडेर राष्ट्रको धर्म नै प्रजातान्त्रिक हुने रहेछ भन्ने बुझिन्छ। राष्ट्रको यत्रो अखण्ड धर्मलाई बाह्य शक्तिको खेलमा लागेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हो भनेर नेपालको संविधानमा उल्लेख गर्नेहरू नेपालको राष्ट्रियता र प्रजातन्त्रका द्योतक हुन सक्दैन। विदुर नीतिमा भनिएको छ, एक विष र सौहत्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र स प्रजा मन्ति राजानाम मन्त्रभित्र। विष पिउने एक्लै मर्छ, हतियारले पनि चोट लाग्ने, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ। तर राष्ट्रिय स्तरको गोपनीयताको सुराग प्रकट भएमा राष्ट्र, जनता र सत्ताधारीहरू सबैलाई मार्दछ। बालबुद्धे समझदारीको सुराग कहाँ छ तपाईहरुलाई थाहा छ। नेपालमा भएका पटक पटकका राजनीतिक आन्दोलन र परिवर्तनले वास्तवमा धर्मनिरपेक्ष गणतन्त्र र संविधानका नाउँमा यो राष्ट्र विखण्डोन्मुख भएको अनुभूत गर्न सकिन्छ। 62 साल मार्ग 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारीलाई लिन सकिन्छ। यो 12 बुँदे समझदारीले पनि संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका बारेमा एक शब्द पनि उल्लेख गरेको पाइँदैन। त्यति मात्र नभएर यही 12 बुँदे विदेशी भूमिमा 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच सम्पन्न समझदारीमा उल्लेखै नभएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता के कसको आड भरोसा र बलमा आएको भन्ने तर्फ चासो र चिन्ता नेपाली जनतामा भएको पाइँदैन। यति मात्र पनि होइन, त्यही 12 बुँदेको बलमा तत्कालीन राजाद्वारा पुनर्स्थापित प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 को वैधानिकता नै राजाको 2063 वैशाख 11 गतेको सम्बोधन थियो, जसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2059 2 8 गते विघटन भएको प्रतिनिधि सभा 2063 वैशाख 11 गतेको घोषणाद्वारा पुनर्स्थापित भएको हो। सबै राजनीतिक निर्णयहरू बहाल रहेको कानुन बमोजिम, सबै राजनीतिक निर्णयहरू बहाल कायम रहेको कानुन संविधान बमोजिम हुनुपर्छ भन्ने हुँदैन। आन्दोलन, क्रान्ति, विद्रोहबाट भएका परिवर्तनहरू तत्काल कायम रहेको राज्य व्यवस्था विरुद्ध नै हुन्छ। देशको अक्षुण्णता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको राजकीय सत्ता, मुलुकको गौरवपूर्ण इतिहास, सभ्यता, संस्कृति जस्ता विषयहरू अपरिवर्तनीय र अकाट्य हुन्छन् र हुनुपर्छ। त्यसै मध्येको नेपालको विशिष्ट पहिचान भनेको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हो भन्ने हाम्रो मान्यता हो र यसलाई संविधानमा समावेश गरेर नेपालको हिन्दू राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानलाई नेपाली जनताले गौरवका साथ विश्व सामु पुनर्स्थापित गर्नु पर्दछ भन्ने दृढ अठोटका साथ हामी यो अभियानमा लागेका छौँ। हाम्रो वैदिक परम्परामा पनि देशको धर्म हुन्छ र त्यसलाई रक्षा गर्नु राष्ट्र सञ्चालक राजाको कर्तव्य हो भनिएको छ। हाम्रो देशको धर्म, जात, रीति, स्थिति, परम्परा, सभ्यता, मूल्य र मान्यतालाई हामी आफैले रक्षा नगर्ने हो भने कालान्तरमा जाति धर्मसँगै राष्ट्रको विलय हुन बेर लाग्दैन। खास गरी 62-63 को आन्दोलनपछि नेपालको राष्ट्रियतामा अनेकौं चुनौतीहरू थपिएका छन्। उत्तर र दक्षिणका छिमेकीसँगको सम्बन्धलाई विस्थापित गर्न नसक्दा देशको राजनीति अत्यन्तै अस्थिर बन्दै गएको देख्न सकिन्छ। नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू सार्वजनिक रूपमा 2078 2 29 गते विज्ञप्ति नै जारी गरेर, विज्ञप्ति नै निकालेर देशमा विदेशी शक्तिको उपस्थिति बारे प्रश्न प्रस्तुत गर्दछन्।
देशको सेनापति देशको पछिल्लो राजनीतिक अस्थिरताका कारणले सुरक्षा चुनौती उपस्थित भएको अभिव्यक्ति दिन्छन्। 78/2/23 गते देशको राष्ट्रिय झण्डा मिति 77/5/1 मा युट्युब च्यानल मार्फत समाचार प्रसारण गरी जलाइयो। देशका प्रधानमन्त्री केपी ओलीले नै मुलुकको आकारको केक बनाएर काटेर खाए। यो संविधानले राष्ट्रघाती बनाएको रहेछ भनेर देशको निशाना छाप 77/2/31 गते लिपुलेख सहितको नक्सा जारी गरेपछि संविधान जारी हुँदा 72/6/3 गते राष्ट्रघात भएको रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन। त्यसैले राष्ट्रव्यापी जनजागरण आन्दोलनको लागि यो मोर्चा गठन भएको छ। संवैधानिक राष्ट्र संस्था नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त प्रयासले भएको कारणले गर्दा संसारका अरू राष्ट्रसँग यसको तुलना हुन सक्दैन। राष्ट्रको एकता, जातीय सद्भाव, सनातन धार्मिक मान्यता, अखण्डताको प्रतीकको रूपमा राष्ट्र संस्थालाई लिन सकिन्छ। राजा जन्मजात हुने भएको कारणले राजालाई दलीय स्वार्थ अपेक्षित हुँदैन जस्तो राष्ट्रपतीय प्रणालीमा हुने गर्छ। राजा नाम मात्रको शासक हुन्छन्। राज्यको सम्पूर्ण कार्यकारी, विधायिका, न्यायपालिकी अधिकार राज्यका तत्त निकायमा संविधानद्वारा सुनिश्चित गरिए बमोजिम हुन्छ। विक्रम सम्वत 1779 मा गोरखाका राजा नरगोपाल शाहको मृत्युपछि 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोरखाको राजा भएपछि नेपाल एकीकरण अभियान सुरु भएको थियो। उनको विक्रम सम्वत 1931 माघे संक्रान्तिका दिन नुवाकोट जिल्लाको देवघाटमा 52 वर्षको उमेरमा मृत्यु भएपछि नेपाल एकीकरण अभियान राजेन्द्र लक्ष्मी छोरा बहादुर शाहले बढाइदिरहेका थिए। यो अभियान विक्रम सम्वत 1873 मा सुगौली सन्धि तक पुरा गर्न 72 वर्षसम्म लगाएको थियो। नेपालको राष्ट्रिय एकीकरण 72 वर्षसम्म चलेको थियो। यसरी यत्रो लामो त्याग तपस्याद्वारा युद्धद्वारा हाम्रा पूर्वजले राज संस्थाको नेतृत्वमा आर्जन गरेको मुलुक आज राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान सम्पूर्ण 2062 8 27 गतेको दिल्लीमा भएको 12 बुँदेको समझदारीपछि के हुने र के कसो हुने भन्ने अन्योलमा परेको छ। र यिनै 12 बुँदे समझदारी गराउने शक्तिहरूका बलमा 12 बुँदे समझदारी गर्ने नेपालका राजनीतिक दलहरूले 62-63 को आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेको विगत यथार्थ हो। आफ्नो देशको राष्ट्रिय एकताको प्रतीकको शालिग तोडेर ल्याइएको संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कसको हातमा छ भन्ने प्रश्न उठ्ने गरेका छन्। तिनको उत्तर छैन। नेपालका राजा वीरेन्द्रले नै यो देशलाई विश्व शान्ति क्षेत्रको रूपमा प्रस्तुत गरेर संसारका 116 राष्ट्रले त्यो प्रस्तावलाई स्वीकार गरे। राजा महेन्द्रकै समयमा 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र संघको सदस्य भएर विश्वमा एउटा सम्प्रभु सम्पन्न राष्ट्रको परिचय गराए। महान कार्य सधैँ महान हुन्छ र हरेक कार्य महान हुनुपर्छ भन्ने जरुरी छैन। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुम्पिए भनेर 64 सालमा राजगद्दीबाट बाहिर निस्केको यथार्थ होइन र? अहिले 17,000 नेपाली जनताको शहादतमा विदेशी भूमिमा विदेशी रोहबरमा 12 बुँदेको बलमा आएको वर्तमान राज्य प्रणालीका राष्ट्रपति प्रधानमन्त्री स्वयं गणतन्त्रवादीबाटै आलोचित उपेक्षित भइरहेका छैनन्। 74 सालमा यो संविधान बमोजिम भएको निर्वाचनबाट बनेको सरकार, राष्ट्रपति, प्रतिनिधि सभा कति आलोचित, भ्रष्ट, विवादित, निन्दित भइरहेका छन् भन्ने कुरा जग जाहेर छैन। यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने मान्यता हो। निर्वाचनद्वारा आउने राष्ट्राध्यक्ष निर्विवाद हुन सक्दैन। यो संविधानले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भने पनि जो स्वयं विभाजित छ, जो स्वयं विवादित छ, त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्छ। त्यसकारण
राजाको मृत्यु भयो, राजा बाँचिरहोस् भन्ने र राजा सर्वेसर्वा हो तर त्यसले कहिल्यै गल्ती गर्दैन भन्ने बेलायती मान्यता अनुरूपको राष्ट्रिय एकता, अखण्डताको प्रतीक राज संस्थाको वाञ्छनीयता वर्तमान नेपालको राज्य प्रणालीमा आवश्यक ठानिएको